नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको विकीमा रहेको घर ललितपुरको इमाडोल अचु हाइटमा चिटिक्कको यो सुन्दर 3.5 तालाको घर रहेको छ। यो 16 फुटे ढलान पिच बाटोमा रहेको छ भने ढलको निकास भइसकेको छ। घरधनीलाई पैसाको समस्याले बसाइसराई गर्न लाग्नु भएकोले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ अगाडिको एकदमै सुन्दर दृश्य होइन, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँ वाल पनि होइन, वरिपरि कम्पाउन्ड पनि एकदमै माथिसम्म घेरिएको छ, सेपरेट तरिकाले बनाएको छ। तलदेखि माथिसम्म हेर्न सक्नु 5 आना 2 पैसा 2 दाम क्षेत्रफलमा बनेको चिटिक्कको घर रहेको छ। यो अगाडिको सुन्दर गेट हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले मजाले गाडीहरू पार्किङ गर्न सक्नुहुन्छ। लगभग सानो 3 वटा गाडी पार्किङ स्पेस रहेको छ भने ठुलो ठुलो 2 वटा गाडी पार्किङ गर्न सक्नुहुन्छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ होइन, यसमा 2 वटा गाडी पार्किङ र 5-7 वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ। र यो साइडमा हेर्न सक्नुहुन्छ, ओपन खुल्ला रहेको छ, गार्डन टाइपको स्पेस रहेको छ, वरिपरि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। तपाईँलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउने छु होइन। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो तलपट्टिको ढोका रह्यो भने यहाँनिर भित्र अहिले भाडामा दिनुभएको छ, त्यो भएर भित्रतिरको रुमहरूको दृश्य देखाउनु भएन। सिधै अब तपाईँलाई म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो एउटा ढोका रह्यो भने सेफ्टीको लागि च्यानल गेट रहेको छ। अब म माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जुत्ता राख्नको लागि राम्रो राम्रो ऱ्याकहरू रहेको छ भने यहाँनिर यो सिटीको ठ्याक्कै मुनिपट्टि टोइलेट रहेको छ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउने छु। यो सिटी पनि एकदमै ठुलो साइजको रहेको छ है। यहाँनिर ध्यान लगेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ। यसै गरी अब म माथिल्लो तला फर्स्ट फ्लोरमा आइपुगेको छु। यहाँनिर अब भित्र रुमहरूको सुन्दर दृश्य देखाउने छु। यहाँ तपाईँले यो ठुलो साइजको यो रुम हेर्न सक्नुहुन्छ होइन, 13x18 यो रुम रहेको छ। चिटिक्कको सुन्दर रहेको छ भने यो माथितिर झुमरको दृश्य एकदमै राम्रो रहेको छ। र यो पश्चिम दक्षिण साइडतिर झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। सूर्यको प्रकाश भित्रै आउँछ, बेलुका अस्ताउँदासम्म तपाईँले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको रुम रहेको छ। र यसै गरी अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अर्को यो चिटिक्कको बेडरुम रहेको छ यस्तो खाले। यो पनि ठुलो साइजको रहेको छ, 13x15 साइजको रुम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको यो बेडरुम रहेको छ भने यसमा पछाडिपट्टि बालकनी पनि रहेको छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर पछाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ मजाको बालकनी रहेको छ होइन, यति धेरै खुल्ला रहेको छ, ओपन रहेको छ। यहाँदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो ठुलो साइजको बेडरुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। यहाँनिर झ्याल लागेको हुँदा यो पनि एकदमै उज्यालो बेडरुम रहेको छ भने माथिको वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यसै गरी यहाँ तलपट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो खाले काठको पार्केटिङ युज गरिएको छ यो घरमा हेर्न सक्नुहुन्छ। र अब यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो चिटिक्कको टोइलेट बाथरुम रहेको छ यस्तो खाले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको क्लिन चिटिक्कको यो टोइलेट रहेको छ हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। ठुलो साइजको यो टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। यहाँनिर तपाईँले यो अर्को बेडरुम पाउन सक्नुहुन्छ, यो पनि ठुलो साइजको रहेको छ, 13x15 साइजको बेडरुम रहेको छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो माथिको वरिपरिको साइडको दृश्य हेर्न सक्नुहुन्छ। डेकोरेसन एकदमै राम्रो गरिएको छ हेर्न सक्नुहुन्छ। र तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गरिएको छ यो घरमा, यस्तो खाले सुन्दर क्लिन चिटिक्कको रुम रहेको छ। साइडमा पनि राम्रो कलर युज गरिएको छ। यहाँनिर अगाडिपट्टि खुल्ला रहेको छ, ओपन स्पेस रहेको छ, लगभग एउटा रुम बराबरको तपाईँले हेर्न सक्नुहुन्छ होइन। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। बेलुका अस्ताउँदासम्म यो घरमा घाम आउँछ भित्रै होइन, एकदमै उज्यालो घर रहेको छ भने यो घरमा एसीको सुविधा रहेको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ होइन, एकदमै सुन्दर घर रहेको छ। यो साइडमा एकदमै ठुलो साइजको बेडरुम रहेको छ, अट्याच बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा फिक्स नै रहेको छ टोइलेट बाथरुम, यहाँनिर रहेको छ यस्तो खाले हेर्न सक्नुहुन्छ। ठुलो साइजको रहेको छ भने साइडमा राम्रो खाले टाइल युज गरिएको छ। र यो बेडरुम रहेको छ हेर्न सक्नुहुन्छ, ठुलो साइजको रहेको छ है, लगभग 13x15 साइजको यो बेडरुम रहेको छ भने तलपट्टि राम्रो खाले पार्केटिङ युज गरिएको छ। र यो अगाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ मजाको बालकनी रहेको छ, खुल्ला रहेको छ, ओपन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन। एकदमै उज्यालो ठुलो साइजको यो अट्याच बेडरुमको दृश्य तपाईँलाई देखाइसकेको छु भने यो माथिको वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। साइडमा पनि राम्रो खाले कलर युज गरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईँलाई यहाँनिरका 4 वटा रुमको दृश्य देखाइसकेको छु भने 2 वटा टोइलेट बाथरुम पनि हेरिसक्नु भएको छ। माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु। यहाँनिर यो ठुलो साइजको सिडी रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ फुलको गमलाहरू रहेको छ, एकदमै डेकोरेसन राम्रो गरिएको छ। यो साइडमा सिसा रहेको हुँदा एकदमै उज्यालो सिडी रहेको छ। र तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ।
यसरी अब म यहाँ माथिल्लो तलामा आइपुगेको छु। यहाँनिरका भित्र रुमहरूको दृश्य तपाईँलाई देखाउने छु। यहाँनिर यो बिचको प्यासेज रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने यो ठ्याक्कै दाहिने साइडमा किचन रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ, लगभग 13x15 साइजको यो किचन रुम रहेको छ। हेर्न सक्नुहुन्छ यस्तो खाले राम्रो डेकोरेसन गरिएको छ भने, यो साइडमा झ्याल र ढोका रहेको छ भने पछाडितिर बालकनी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर खुल्ला ओपन स्पेस रहेको छ, धेरै खुल्ला रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको किचन रुम रहेको छ भने, तलपट्टि राम्रो खाले टाइल्स गरिएको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। राम्रो डेकोरेसन गरिएको छ, तलपट्टि किचनको सामानहरू प्रशस्त मात्रामा राख्नको लागि राम्रो राम्रो ऱ्याकहरू बनाइएको छ भने, माथिको साइडमा पनि हेर्न सक्नुहुन्छ राम्रो राम्रो ऱ्याकहरू रहेको छ, सामानहरू प्रशस्त मात्रामा राख्न सक्नुहुन्छ भने, यहाँनिर यो राम्रो खाले चिम्नी रहेको छ, हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब र यो सुन्दर किचन रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ ठुलो साइजको टोइलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। साइडमा राम्रो खाले टाइल गरिएको छ भने यो बाथ पनि रहेको छ, यसमा हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको टोइलेट बाथरुम रहेको छ, यस्तो खाले चिटिक्क क्लिन रहेको छ। र यो साइडमा झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको चिटिक्क क्लिन टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु भने, यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो ठुलो साइजको लगभग 2 रुम बराबरको एउटै रुम रहेको छ, यस्तो खाले सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको रुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ 2 रुम बराबरको एउटै रुम रहेको छ है, एकदमै ठुलो साइजको रुम रहेको छ भने, माथितिर झुमरको डेकोरेसन एकदमै राम्रो गरिएको छ भने, यो साइडमा ढोका रहेको हुँदा वरिपरिको राम्रो भ्यू हेर्न सक्नुहुन्छ। यहाँदेखि तलपट्टि राम्रो खाले टाइल्स गरिएको छ, यो बालकनी रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँनिर राम्रो खाले फुलहरू रहेको छ, गमलाहरू डेकोरेसन एकदमै राम्रो तरिकाले गरिएको छ भने, यो माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने, साइडमा पनि राम्रो खाले कलर युज गरिएको छ, हेर्न सक्नुहुन्छ। एकदमै ठुलो साइजको यो रुम रहेको छ, र यो साइडमा पनि झ्याल रहेको छ भने, यो साइडमा पनि झ्याल रहेको छ, र यो बिचमा ढोका रहेको छ होइन, लगभग 2 रुम बराबरको स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै ठुलो साइजको यो रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ भने, तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गरिएको छ यो घरमा तलदेखि माथिसम्म। यसै गरी अब तपाईँलाई यहाँनिर अर्को रुम रहेको छ, यतापट्टिको रुमको दृश्य देखाउनेछु तपाईँहरूलाई होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन, यहाँनिर एउटा रुम बराबरको स्पेस रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यो रुममा वरिपरि यो झ्यालै झ्याल सिसा नै सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ, सूर्यको प्रकाश भित्रै आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले रहेको छ, एकदमै उज्यालो रुम रहेको छ भने, तलपट्टि राम्रो खाले टाइल्स गरिएको छ, यस्तो खाले। यहाँनिरका 3 रुम र एउटा टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर टोइलेट रहेको छ भने, यहाँनिर किचन रहेको छ, यो हेरिसक्नु भएको छ। अब माथिल्लो तलामा लगेर जान्छु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर वरिपरि यो सिसा सिसा झ्यालै झ्याल रहेको हुँदा एकदमै उज्यालो सिटी रहेको छ। यसै गरी अब म माथि टपमा आइपुगेको छु होइन। यहाँनिर तपाईँहरूले सिडीको ठ्याक्कै माथिपट्टि पूजा रुम, मन्दिर रुम, स्टोर रुम जे बनाउँदा पनि हुन्छ, मजाको ओपन स्पेस रहेको छ। सिडीको ठ्याक्कै माथिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ एउटा स्टोर रुम बराबरको स्पेस रहेको छ। अहिले यहाँ पूजा रुम बनाउनु भएको छ, तपाईँहरूले जे बनाउँदा पनि हुन्छ, यस्तो खाले रहेको छ। यसै गरी यहाँनिर अर्को रुम रहेको छ, माथिपट्टि एउटा रुम रहेको छ होइन। तपाईँले यहाँ जे गर्दा पनि हुन्छ, स्टोर रुम बनाउँदा पनि हुन्छ, या बेडरुम नै बनाउँदा पनि हुन्छ, ठुलै साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। र उतापट्टि पनि झ्याल र ढोका रहेको छ भने, यो साइडमा पनि झ्याल र ढोका रहेको छ, दुई साइड नै पूर्व पश्चिम दक्षिण साइड नै झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। यो चिटिक्कको मिडियम साइजको रुम रहेको छ। यसै गरी यो छत रह्यो होइन, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, वरिपरिको राम्रो सुन्दर भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खाले रहेको छ भने। अब तपाईँलाई म माथिल्लो तलामा टपमा लगेर जानेछु, टपदेखि सुन्दर दृश्य देखाउनेछु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो फलामको गोल भर्याङ रहेको छ, एकदमै राम्रो रहेको छ भने। अब म माथि टपमा लगेर जानेछु तपाईँहरूलाई, टपदेखि सुन्दर दृश्य देखाउनेछु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घरमा 3-3 पानीको टङ्की रहेको छ, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने, यहाँनिर सोलर रहेको छ यो ठुलो साइजको, यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। माथिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ 2 पानीको टङ्की रहेको छ भने, यहाँ एउटा रहेको छ, टोटल 3 पानीको टङ्की रहेको छ भने, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ स्टोर रुमको स्पेस रहेको छ होइन। यहाँनिर घरमा बढी भएको सामान ल्याएर यहाँ राख्न सक्नुहुन्छ, स्टोर रुमको स्पेस रहेको छ यस्तो खाले। यो घरको तलदेखि माथिसम्म तपाईँलाई सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब यो घरको कौशीदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि एयरपोर्टको सुन्दर मनोहर दृश्य पनि हेर्न सक्नुहुन्छ, वरिपरिको राम्रो भ्यू देखिने ठाउँमा हाइटमा रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। यो घरको छतमा बसेर मजाले कपडाहरू धुन सक्नुहुन्छ, यहाँनिर मजाको ओपन स्पेस रहेको छ भने, घाम ताप्दै कपडाहरू धुन सक्नुहुन्छ चिसोको मौसममा पनि होइन, एकदमै ओपन स्पेस खुल्ला रहेको
रहेको छ, वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। नजिकै राम्रो समाज रहेको छ भने सुन्दर बस्ती रहेको छ, सुपर मार्केट, बजार एरिया, रुटको गाडी नजिकै रहेको छ भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ। राम्रो राम्रो वरिपरि बस्ती नै बस्ती, राम्रो समाजमा रहेको यो चिटिक्कको भिआइपी एरियामा रहेको आजको यो बिक्रीमा रहेको घर हो। घरमा आउनको लागि तपाईँहरू रिङ रोड ग्वारखु चोक हुँदै अलिकति अगाडि इमाडोल कृष्ण मन्दिर आउनुहोला। कृष्ण मन्दिरभन्दा थोरै अगाडि आउँदा गाविस आउँछ, गाविसभन्दा ओचु हाइट साइडमा रहेको यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो ओचु हाइटमा। अब तपाईँलाई यो घरको बारेमा सर सम्पूर्ण जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलको ओचु हाइटमा रहेको चिटिक्कको घर रहेको छ। यो घर 5 आना 2 पैसा 2 दाम क्षेत्रफलमा बनेको 3.5 तालाको घर रहेको छ। एकदमै राम्रो घर रहेको छ भने यो घरमा टोटल 13 रूम रहेको छ भने 5 टोयलेट बाथरूम रहेको छ र मजाले 2 गाडी पार्किङ स्पेस रहेको छ भने 5-6 बाइक पार्किङ स्पेस रहेको छ। पश्चिम दक्षिण मोडा गरेको घर रहेको छ भने यसमा बाटो 16 फुटे ढलान पिच बाटो रहेको छ भने ढलको निकास भइसकेको छ। यो घर 2070 सालमा बनेको तर भूकम्पमा पनि केही भएको छैन। तपाईँले राम्रोसँग इन्जिनियर ल्याएर चेक गरेर लिन सक्नुहुनेछ, होइन यताउति केही नै भएको छैन, आफै आएर चेक गरेर हेर्न सक्नुहुनेछ होइन। घर धनीलाई पैसाको समस्याले बसाइसराइ गर्न लाग्नु भएकोले निकै सस्तोमा बिक्री गर्दै हुन्छ। घरको त्यति मूल्य नै राख्नु भएको छैन, लगभग जग्गाको मूल्य भन्दा पनि हुन्छ होइन, निकै सस्तोमा बिक्री गर्दै हुन्छ। घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 3.70 करोड मात्रै राख्नु भएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्, तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।